नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालको छिमेकी भारत, जोसँग सामाजिक, सांस्कृतिक, आर्थिक सँगसँगै पारिवारिक सम्बन्ध समेत छ। सम्बन्ध मात्रै छैन, केही हदसम्म विवाद पनि रहेको छ। भूमिको विषय, विभिन्न नागरिक तहसम्मका सामान्य विषयहरू पनि राष्ट्रिय बहसको विषय बन्छन् कहिलेकाहीँ। तर पछिल्लो समय लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय जसरी नेपाली राष्ट्रियतासँग जोडिएको छ, नेपालको तथ्य र प्रमाणले पुष्टि गर्ने भूभाग भारतले नक्सामा जारी गरेपछि नेपालतर्फबाट आएको अभिव्यक्ति, नेपालले पठाएको कूटनैतिक नोट भारतले अस्वीकार गर्दै आएको थियो। वैशाखमा भारतले तिब्बतसम्म पुग्नका लागि नेपाली भूमिबाट सडक बनाएपछि उत्पन्न परिस्थितिपछि नेपाल र भारत बीचमा संवादहीनताको अवस्था थियो र यो संवादहीनताको बीच शनिबार नेपालका प्रधानमन्त्री केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको छ। त्यसपछि सोमबार नेपाल भारत संयुक्त निरीक्षण संयन्त्रको बैठक भएको छ। यसपछि संवादहीनता तोडिएको कतिपयको विश्लेषण रहेको छ। कतिपयले चुरो कुरोमा प्रवेश नगरेसम्म यी नियमित हुने संयन्त्रको बैठकले मात्रै खासै प्रभाव नपार्ने बताइरहेका छन्। आज हामी समग्र विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि कूटनैतिक मामिलाका जानकार तथा नेकपाका नेता रविन्द्र अधिकारी सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। आज यहाँसँग एउटा पार्टी विशेषको नेता भन्दा पनि समग्र कूटनैतिक जानकारको हिसाबले संवाद गर्न चाहन्छु। सबैभन्दा पहिला करिब 4 महिनादेखि संवादहीनताको अवस्थामा रहेको नेपाल र भारत बीचमा संवाद प्रारम्भ हुन थालेको विषयको पछिल्लो परिस्थिति दृश्यले जनाइरहेको छ। यहाँले जुन पृष्ठभूमिमा नेपाल भारत सम्बन्धको बारेमा जानकारी गराउनुभयो, वास्तवमा त्यही आधारमा हामीले विश्लेषण गर्नु वाञ्छनीय हुन्छ। नेपाल र भारतको बीचमा परापूर्व कालदेखि नै एउटा मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको हो। यो सम्बन्ध केवल एउटा कूटनीतिक सम्बन्ध मात्र नभइकन जनस्तरको सम्बन्ध, सामाजिक सम्बन्ध, धार्मिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध लगायतका अनेकन खालका दुई देशका नागरिक प्रभावित हुने सम्बन्धहरू हुन् र यी सम्बन्धहरू समय क्रमसँगै कहिलेकाहीँ उतार चढावपूर्णहरू पनि रहेका हामीले महसुस गरेका छौँ। विशेष गरिकन हालसालै नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरिसके पछाडि एक हदसम्म एउटा संवादहीनताको स्थिति थियो। तर अब भारतको 74औं गणतन्त्र दिवसको सन्दर्भमा दुई देशका प्रधानमन्त्रीहरूको बीचमा भएको संवादले केही न केही नयाँ आयामको सुरुवात हुन सक्ने सम्भावना हामीले देखेका छौँ। किनभने यो संवाद भइसके पछाडि पनि नेपाल र भारतको बीचमा लामो समयदेखि एउटा क्रियाशील रहन नसकेको नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको बैठक बसेको छ। एउटा यसले प्रारम्भिक तपाईको नतिजा लिएर आएको छ। यसलाई यो अनुगमन संयन्त्रको बैठकलाई यसको नतिजाको रूपमा पछिल्लो समय सम्बन्ध सुध्रिएको रूपमा बुझ्न सकिन्छ र यो त संयन्त्रको बैठक त पूर्व निर्धारित थियो, दुवै प्रधानमन्त्रीको बीचमा छलफल नभएको भए पनि बस्न थियो भन्ने विशेष सूत्रबाट बताइरहेका छन् नि। हैन, यो अब पृष्ठभूमिमा भित्र जेसुकै भए पनि यसले प्रधानमन्त्री स्तरमा भएको संवाद पछाडि यो बैठक बसेको छ। यसले प्रधानमन्त्रीहरूका बीचमा भएको संवादको एउटा परिणामको रूपमा पनि यसलाई हामीले हेर्न सकिन्छ। निश्चय पनि 4 महिना 5 महिनादेखिको एउटा संवादहीनताको स्थिति तोडिएर हामी संवादको मार्गमा अगाडि बढेका छौँ र दुई प्रधानमन्त्रीको बीचमा कुराकानीहरू भइरहँदा र उहाँहरूले पनि संवादबाटै कतिपय असमझदारीहरूलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने आशयका अभिव्यक्तिहरू दिनुभएको हुनाले एउटा आशा गर्ने ठाउँ, प्रारम्भिक खुड्किलो एउटा चढ्ने काम चाहिँ भएको छ, जसले भोलिका दिनमा हाम्रो संवादहीनताको स्थितिलाई तोडेर एउटा संवादबाट
समस्याको समाधान गर्ने दिशातर्फ अग्रसर भएको सङ्केत गर्दछ। त्यसो भए अब नेपाल र भारतको बीचको संवादहीनता तोडियो, संवादलाई प्रारम्भ गर्नको लागि ढोका खुल्यो, यावत प्रकारको विश्लेषण एकातर्फ भइरहेको छ र सँगसँगै नेपाल र भारतका बीचका महत्त्वपूर्ण विषयलाई अब अझ पछाडि धकेलियो कि यो संवाद घुमाउरो बाटोबाट हुने खालको बिन्दुबाट प्रारम्भ भयो कि भन्ने पनि एकातर्फको तर्क छ नि। होइन, अब तर्क हामीले अनेक किसिमले गर्न सकिने नै भयो, तर के छ भने लामो समयको डेडलकलाई एउटा संवादद्वारा अब समस्याको निकास हामीले खोज्ने एउटा कूटनीतिक सन्देश दुईटा प्रधानमन्त्रीहरूको संवादबाट दुई राष्ट्रले पाएका छन् र यसलाई निरन्तरता दिनु जरुरी छ। आजको 21औं शताब्दीमा जुनसुकै समस्याको समाधान पनि टेबलमा बसेर छलफलद्वारा, मैत्रीपूर्ण छलफलद्वारा, संवादद्वारा समाधान गर्न सकिन्छ भन्ने धेरै अनुभवहरू छन् र नेपाल र भारतका बीचमा पनि देखिएका कतिपय समस्याहरूलाई संवादबाटै टुङ्ग्याउनुपर्छ र संवादको निरन्तरता र मैत्रीपूर्ण छलफल र एक आपसमा पारस्परिक सम्मान र मित्रताको आधारमा हामीले समस्याको समाधान गर्ने हो। त्यस दिशातर्फ केही न केही प्रारम्भिक हिँड्ने काम चाहिँ भएको छ, जसले एउटा सकारात्मक सन्देश भोलिको दिनमा दिन सक्छ। भारत पनि नेपालसँग सम्बन्ध सुधार गर्नका लागि इच्छुक रहेछ भन्ने देखिएको हो। त्यसो भए होइन, अब यो के हुन्छ भन्नुहुन्छ भने कूटनीतिमा कुनै एउटा पर्टिकुलर देशले मात्रै अग्रसरता देखाएर कुनै पनि समस्याको समाधान निस्कने कुरा होइन। दुवै देशहरूले एउटा आफ्नो सम्बन्धलाई बेटर स्ट्यान्डर्डमा पुर्याउनको निम्ति प्रयत्न गर्नुपर्छ। नेपालले मात्रै चाहेर त्यो सम्बन्धलाई बेटर स्ट्यान्डर्डमा पुर्याउने होइन, त्यसको लागि भारतले पनि आफूलाई त्यही हिसाबले तयार गर्नुपर्छ। तयार गर्नको निम्ति एउटा वातावरण, तयार हुनको निम्ति एउटा वातावरण बनाउनुपर्छ। तब मात्र एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर एउटा वातावरण बनिसकेपछि मात्रै समस्याको ठोस खाका तयार हुनुपर्छ। दुवैको भावनाको तादम्यताले परिणाम ल्याउने हो। यसमा एउटा मात्रै एकल पक्ष मात्रै जिम्मेवार हुँदैन। अब संवादलाई कसरी अगाडि बढाउने त? संवादहीनता त टोडियो, अब संवादलाई अगाडि बढाउनु पनि त महत्त्वपूर्ण छ। अब संवादलाई अगाडि बढाउनको निम्ति अब हिजोबाट एक खालको प्रारम्भ भयो। सुरुमा एउटा सरकारी संयन्त्र मार्फत, कर्मचारी तन्त्र मार्फत यसलाई अगाडि बढाउनु जरुरी हुन्छ। परराष्ट्र मामलाका एउटा जिम्मेवार अधिकारीहरूको बीचमा कुराकानी हुनु, वार्ता हुनु वाञ्छनीय देखिन्छ र त्यसपछि यसलाई एउटा राजनीतिक तहमा लगेर, मन्त्री स्तरको छलफलमा लगेर र प्रधानमन्त्री स्तरको छलफलमा लगेर यसलाई परिपक्व बनाइसकेपछि एउटा निष्कर्षमा पुग्ने वातावरण बनाउनुपर्छ। सुरुकै अवधिमा हामीले यी प्रक्रियाहरूलाई, यी चरणहरूलाई पार गरेर जान सकेनौँ भने पर्याप्त खालको गृह कार्य नहुन सक्छ। त्यसकारणले निरन्तर रूपमा संवाद कर्मचारी तन्त्रको क्षेत्रमा पनि, राजनीतिक क्षेत्रमा पनि र मुलुकका सरकार प्रमुखहरूको क्षेत्रमा पनि यसलाई निरन्तर रूपमा अगाडि बढाएर लिएर गइयो भने केही न केही परिणाम आउन सक्छ। अब अहिले त जति नै अन्य कुरा गरे पनि नेपालीको चासो भएको हाम्रा मिचिएका भूभाग र भारतले जारी गरेको नक्सा र नेपालले संविधानमा छापेको नक्साकै विषय हो। अब यी यावत विषयहरू एकातर्फ छँदैछन्। अब यी महत्त्वपूर्ण विषयमा सचिव स्तरको संयन्त्रबाट छलफल अगाडि बढाउने कि सँगसँगै राजनीतिक तहबाट पनि प्रयास राख्ने? होइन, अब यो समस्यालाई हामीले चाहिँ विभिन्न चरणहरूमा छलफल गरेर लैजानुपर्छ। हेर्नुहोस्, खालि एउटा लिपुलेक, लिम्पुयाधोरा र कालापानीको मात्रै विषय होइन, धेरै विषयहरूमा हामीले छलफल अगाडि बढाउनुपर्छ। यद्यपि सबै खालका विषयवस्तुहरू एकैचोटि सम्बोधन नहुन पनि सक्छन्। आज हामीले हेऱ्यौँ भने हाम्रो मुलुकको पूर्व, पश्चिम र दक्षिणमा सीमा जोडिएका करिब 27 वटा जिल्लाहरूमध्ये 21 जिल्लाका खास ठाउँहरूमा
सीमा अतिक्रमण गरिएको छ। 71 ठाउँमा सीमा अतिक्रमण गरिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय उठिरहँदा यो सीमा अतिक्रमणको कुरालाई पनि हामीले कूटनीतिक तरिकाले भारतसँग हामीले चाहिँ उठाउनु जरुरी छ। यद्यपि मैले फेरि पनि जोड दिन चाहन्छु, सबै खालका समस्याहरू एकैचोटि सम्बोधन नहोलान्, तर हाम्रो भूभाग आज जुन अतिक्रमित बनेको छ, हामीले यथेष्ट प्रमाण ऐतिहासिक दस्तावेजहरूले यो भूभाग हाम्रो हो भनेर हामीले आफ्नो दावा प्रस्तुत गर्ने आधारहरू छन् भने ती आधारहरूलाई अगाडि राखेर टेबुलमा राखेर हामीले छलफल गर्नुपर्छ। छलफल गर्दाखेरिमा हामीले आफ्ना दस्तावेजहरूको प्रस्तुति गर्नुपर्छ। छलफल गर्दाखेरिमा हामीले कूटनीतिक मर्यादालाई कायम राखेर छलफल गर्यौं भने समस्याको समाधान पहिल्याउन सजिलो हुन्छ। केवल एकाध ठाउँका समस्याहरू मात्रै होइनन्, धेरै खालका समस्या र जटिलताहरूका बीचमा हामी छौं। ती समस्याहरूको समाधानको निम्ति हामीले समग्रतामा कूटनीतिक प्रयत्न जारी राख्नु जरुरी हुन्छ। अब यहाँनिर थप स्पष्ट बनाइदिनुहोस्, अहिलेको अवस्थामा ससाना समस्याबाट संवाद प्रारम्भ गरेर अगाडि बढेर ठुला समस्यातर्फ उन्मुख हुने कि ठुला समस्याहरू पनि सँगसँगै राख्दै एकैपटक सबै विषयलाई लिएर जाने? होइन, अब समस्याहरूको प्राथमिकरण हामीले गर्न सक्नुपर्छ। हेर्नुहोस्, अहिले हामीले यो जुन नयाँ नक्सा सार्वजनिक गरेका छौं, नयाँ नक्साको बारेमा पहिलो प्राथमिकताका आधारमा हामीले चाहिँ कुरालाई अगाडि बढाउनु पर्छ। फेरि पनि त्यसको सुरुवात हामीले संवादबाटै गर्ने हो। फेरि पनि हामीले त्यसको सुरुवात चाहिँ कुराकानीबाटै गर्ने हो, टेबुलबाटै गर्ने हो, विभिन्न चरण उपचरणहरू पार गरेर गर्ने हो। त्यस पछाडि सीमा क्षेत्रका कुराहरूलाई, जुन अघि मैले 71 ठाउँमा सीमा मिचिएको कुरा गरेँ, त्यसलाई पनि हामीले उठाउन सक्नु पर्दछ। र सँगसँगै 1950 को सन्धि जो आजको सन्दर्भमा पूर्णतया असान्दर्भिक भइसकेको छ, त्यसका खारेजीको कुरालाई पनि हामीले ग्रेजुअली उठाउँदै लिएर जानुपर्छ। र नेपालले इन्डियासँग टेबुलमा बस्दाखेरिमा प्राथमिकताका आधारमा 1, 2, 3, 4 भनेर त्यसलाई आफ्ना विषयहरूलाई प्रस्तुत गर्न सक्नुपर्छ र विभिन्न खालका कूटनीतिक च्यानलहरूलाई, विभिन्न खालका नेपाल र भारतको बीचमा मैत्रीपूर्ण सम्बन्ध चाहने शक्तिहरूलाई, विभिन्न नागरिक समाजलाई, विभिन्न तपाईको चाहिँ सञ्चार माध्यमहरूलाई हामीले यसको निम्ति अभिप्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो महत्त्वपूर्ण विषय भनेको त सीमा मिचिएको र सीमा समस्याको विषय हो। हामीले तत्कालै त्यो विषयलाई प्रवेश गराएर प्रारम्भ गर्नको लागि हतारो हुन्छ त्यसो भए? होइन, अब यो विषय त अब अहिले प्रत्यक्ष रूपमा फिजिकल्ली भेटेर हामीले टेबलमा बसेर छलफल गर्ने परिवेश बनिसकेको छैन। र मूलत नेपालले संवैधानिक मान्यता दिइसकेको एउटा जुन कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक भएको छ, त्यो विषयलाई पहिला सेटलमेन्टमा लैजानको निम्ति प्रयत्न गर्नुपर्छ। फेरि पनि म यहाँलाई निवेदन गरौँ रिपिटेडली, त्यसका लागि अनेक खालका कूटनीतिक प्रयत्नहरू हामीले गर्नुपर्छ। अनेक खालका उपचरणहरू मार्फत उपचरणहरू पार गरेर वार्तालाई अगाडि बढाउनुपर्छ र परिपक्व तरिकाले त्यसमा चाहिँ कूटनीतिक प्रयत्न हुनुपर्छ, राजनीतिक तहबाट प्रयत्न हुनुपर्छ। त्यसो भयो भने हामी ऐतिहासिक दस्तावेजका आधारमा त्यो भूमिलाई हामीले फिर्ता लिन सक्ने वातावरण बन्न सक्छ। अब यसको लागि कर्मचारी तन्त्रको संयन्त्रलाई बढी सक्रिय बनाउने कि राजनीतिक तहबाट बढी भूमिका निर्वाह गर्ने गरी प्रयास गर्ने? अनि यसको लागि त अब कर्मचारी तन्त्रमा होमवर्क गर्ने र त्यसलाई पनि राष्ट्रिय एउटा चिन्तन धारामा अगाडि बढाएर लिएर आउने र अन्तिम रूपमा निष्कर्ष निकाल्दाखेरिमा राजनीतिक तहबाट निर्णय गर्ने एउटा अवस्था सिर्जना गर्नु अत्यन्त बुद्धिमानीपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको अवस्थामा कूटनैतिक तहबाट, कर्मचारी तन्त्रबाट गरिएको कूटनैतिक नोडको पहल प्रयास, सरकारकै संलग्नतामा भएको प्रयास पनि भारत सरकारबाट स्वीकार भएको अवस्था छैन। अब यो नेपाल तर्फबाट राजनीतिक
व्यक्तिहरू दूतको रूपमा जाने विषय पनि सफल भएन। अबको प्राथमिकता त कर्मचारी तन्त्रभन्दा राजनीतिक नेतृत्वको भूमिका अगाडि बढाउँदाखेरि यो उपयुक्त हुन्छ भन्ने खालको तर्क पनि त छ। होइन, यो तपाईँको तर्क पनि ठिकै हो, किनभने यो सामान्य समस्या होइन, अलिकति जटिलै खालको समस्या हो र यसको समाधान पनि तुरुन्त नै तत्कालीन रूपमै निस्किहाल्छ भन्ने पनि होइन। यसका लागि लामो गृह कार्य र लामो प्रयत्न, सम्पूर्ण राष्ट्र एक ढिक्का भएर अगाडि बढ्दा परिणाम आउन सक्ने सम्भावना रहन सक्छ। त्यसो भएको हुनाले यसलाई विभिन्न खालका प्राविधिकदेखि लिएर अनेक खालका कुराहरूलाई संवादद्वारा अगाडि बढाउनको निम्ति कर्मचारी तन्त्रलाई हामीले जिम्मेवारी दिएर फाइनल रूपमा, अन्तिम रूपमा यसमा निष्कर्षमा पुग्नको निम्ति राजनीतिक तहबाटै एउटा नेतृत्व लिनुपर्ने आवश्यकता हुन्छ। किनभने कर्मचारी तन्त्र पनि आखिर सरकार न हो। सरकारले, राजनीतिक नेतृत्वले, सरकारले कुनै न कुनै रूपमा सरकारले, कर्मचारीले राजनीतिक नेतृत्वलाई सहयोग गर्नुपर्ने हुन्छ। किनभने यो एउटा राष्ट्रियतासँग सम्बन्धित निकै ठुलो सरोकारको विषय हो। यसबाट कोही पनि पछाडि फर्कन मिल्दैन। कर्मचारी तन्त्रले पनि अत्यन्त जिम्मेवारीका साथ काम गर्ने, दृढतापूर्वक राष्ट्रहितको पक्षमा कुरा राख्ने काम गर्नुपर्छ भने राजनीतिक नेतृत्वले पनि त्यसलाई एउटा अन्तिम चरणमा पुगेर निर्णय र निष्कर्षमा पुर्याउने कुरामा लाग्नु वाञ्छनीय हुन्छ। अब हामीले नक्सा जारी गरिसकेपछि प्रमाण सङ्कलन गर्नका लागि संयन्त्र गठन गऱ्यौँ। यो बिचमा निकै प्रकारका राजनीतिक भाषणहरू आए। हामीले कूटनीतिलाई बढी राजनीतिकरण पो गऱ्यौँ कि होइन? अब यो राष्ट्रियताको विषय चाहिँ हेर्नु, सबै आम जनताको सरोकारको विषय हुन्छ। यसलाई तपाईँले जति व्यापक मात्रामा जनताको बीचमा, जति राष्ट्रिय एकता निर्माण गर्नको निम्ति जनताको बीचमा, राजनीतिक दलहरूको बीचमा आम सहमति निर्माण गर्नको निम्ति र नागरिक समाज र सञ्चार जगत लगायतका समाजका सबै तबकाहरूलाई तपाईँले परिचालित गर्न सक्नुहुन्छ। यो त्यति नै प्रभावकारी ढङ्गबाट जान्छ। किनभने यसलाई राजनीतिकरण गर्नुपर्ने कुनै आवश्यकता छैन। नेपालमा पनि साना ठुला सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन्। यो एउटा राम्रो कुरा हो। कसैले यसलाई राजनीतिकरण गर्छु भन्दैमा पनि यो राजनीतिकरण हुने स्थिति छैन। किनभने आम रूपमा सम्पूर्ण राजनीतिक क्षेत्र, राजनीतिक दलहरू, सम्पूर्ण मूलतः नागरिक समाजहरू, एउटा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर एउटै राष्ट्रिय आवाज बनाएको स्थिति हो। त्यसकारण यसमा कोही कसैले राजनीतिक बेनिफिट लिने आदि इत्यादि भन्दा पनि जसरी हुन्छ मुलुकभित्र एउटा आम राष्ट्रिय एकताको भावनालाई सुदृढ गरेर एउटा राष्ट्रिय एकताको प्रत्याभूति दिएर त्यो भूमिलाई हाम्रो भूमिको रूपमा, औपचारिक रूपमा लिएर आउने प्रयत्न गर्नुपर्छ। यसमा राजनीतिकरणको त्यति गुन्जाइस र त्यति अर्थ देख्न सकिँदैन। हामीले अहिलेसम्म गरेको प्रयास सन्तोषजनक छ कि ठिकै छ कि हामी कहीँ चुक्यौँ वा चुकिरहेका छौँ? होइन, सरकारले आफ्नो ठाउँबाट प्रयत्न जारी राखेको छ। फेरि पनि मैले यहाँलाई निवेदन गरौँ, अघि पनि मैले निवेदन गरेको थिएँ कि खालि एकल प्रयत्नबाट मात्रै यस्ता खालका समस्याहरूको समाधान नहुन पनि सक्छ। तर यसका लागि अब सरकारले आफ्नो ठाउँबाट प्रयत्न गर्ने, राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न गर्ने, समाजका सबै सचेत वर्गले पनि आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ र त्यो परिणामलाई औपचारिक रूपमा नै लिएर आउनको निम्ति हामी सबैले प्रयास गर्यौं भने सकारात्मक परिणाम लिएर आउन सकिन्छ। सरकारलाई पनि हामीले साथ दिएर सरकारको हात पनि बलियो बनाउनुपर्छ, सरकारको मनोबल पनि दह्रो बनाउनुपर्छ। अनि मात्रै हामीले एउटा राष्ट्रिय एकता प्रदर्शन गरेर भारतसँग हामीले डायलग गर्न जाँदाखेरिमा, संवाद गर्न जाँदाखेरिमा सिङ्गो राष्ट्र इन्ट्याक्ट छ, हामी राष्ट्रियताको मामलामा एक ठाउँमा छौँ भन्ने
सन्देश दिन सकियो भने स्वाभाविक रूपमा त्यसले कूटनीतिको टेबलमा एउटा मनोवैज्ञानिक असर दिने गर्छ र समाधान निकाल्नको निम्ति त्यसले अभिप्रेरित गर्ने गर्दछ। राजनीतिक दलले त सर्वपक्षीय सर्वदलीय बैठकबाटै सरकारलाई तपाईँ प्रक्रियागत रूपमा अगाडि बढ्नुहोस् कि प्राविधिक समस्या देखा परेको छ, हामी प्राविधिक बाटो समाधान गर्नको लागि तयारी गरिरहेका छौँ, प्रयास जारी रहेको छ। हामीसँग रविन्द्र अधिकारी परराष्ट्र मामिलाका जानकार तथा नेकपाका नेता संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। पछिल्लो समय संवादहीनता तोडेको भनिएको छ। संवादको लागि ढोका खुले पनि उत्साही हुने अवस्था भने नरहेको कूटनीतिक क्षेत्रका मामलाका जानकारहरू बताइरहेका छन्। नेपाल र भारतको बीचमा संवादहीनताको स्थिति उत्पन्न भएको थियो र निकै निकटतम सम्बन्ध रहेको दुई देशको बीचमा देखिएको संवादहीनताको स्थितिलाई तोड्नको लागि नेपालले प्रक्रियागत रूपमा प्रयास जारी राखे पनि प्रधानमन्त्री तहबाट संवाद भएपछि अगाडि बढेको भनिएको थियो। हामी फेरि पनि संवादकै क्रममा अगाडि बढ्छौँ, संवादलाई नै निरन्तरता दिउँ। अब हामीसँग समय पनि निकै थोरै छ। अब यो सीमाको विषय, राष्ट्रियताको विषय, देशभित्रका गहन समस्याको विषय यो सरकार मात्रै होइन, अघिल्लो पालिका सरकारका पालामा पनि धेर थोर उठ्दै आएका हुन्। अब हामीले ती विषयलाई निरन्तरता दिन नसक्दा ओझेलमा परेका पो हुन् कि विषयहरू, यहाँनिर समस्या हो कि होइन? पहिले विगतको परिस्थिति भन्दा यसपटकको परिस्थिति अलिकति फरक छ। हामी 7 सालदेखि लामो समयसम्म एउटा राजनीतिक अस्थिरताको द्वन्द्वमा फस्यौँ। कुनै पनि सरकार आफ्नो पाएको कार्यकाल पूरा गर्नको निम्ति सक्षम भएनन्। यसपटक हामीसँग स्थिर सरकार छ, दरो बहुमतको सरकार छ र यो सरकारले एउटा दृढतापूर्वक निर्णय गरेर यो कुरालाई अगाडि बढाएको छ र अगाडि बढाएको मात्रै छैन, नेकपाको सरकारले एउटा राष्ट्रिय एकता कायम गरेर राष्ट्रियताको मामलामा समग्र तपाईको राजनीतिक दलहरू र सम्पूर्ण जनतालाई एकताबद्ध बनाउने प्रयास गरेको छ। त्यसकारणले यो स्थिर सरकार भएको बेलामा हामीले एउटा राष्ट्रिय एकता निर्माण भएको बेलामा हामीले जुन एउटा यो राष्ट्रियताको मामलामा जुन कदम अगाडि बढाएका छौँ यसलाई सफल बनाउने प्रशस्त सम्भावनाहरू देखिन्छ। त्यसो भएको हुनाले सरकार या राजनीतिक दलहरू जसले जेसुकै भने पनि यो मामलामा अगाडि बढेर हामीले भारतीय छिमेकी मुलुकले चाहिँ कब्जा गरेको जमिनलाई हामीले औपचारिक रूपमा हाम्रो मुलुकमा लिएर आउन सक्यौँ, हाम्रो स्वामित्वमा लिएर आउन सक्यौँ भने एउटा ठुलो ऐतिहासिक उपलब्धि हुनेछ। त्यसका लागि हामी सबैले कृत सङ्कल्पित भएर एउटा राष्ट्रको लागि, राष्ट्रको जमिनको लागि, माटोको लागि हामी एक ठाउँमा उभिएका छौँ। यो एउटा निकै सुन्दर पक्ष हामीले देखिरहेका छौँ। विगतको भन्दा यसपालिको फरक यस अर्थमा पनि छ कि हामीले राष्ट्रियताको इस्युमा हामीले धेरै ठाउँमा कुरा गर्यौँ होला, तर औपचारिक रूपबाट नक्सामा नै सामेल गरेर जाने कुरा चाहिँ अहिलेको सरकारले गरेको छ। त्यसो भएको हुनाले यो एउटा ऐतिहासिक प्रयत्नलाई हामी सबैले अब संवाद बल्ल अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। सीमा विवादसम्म पुग्ला, समाधान होला भनेर अहिले यति धेरै हामी आश्वस्त हुन सकिने अवस्था हो र? होइन, यो ऐतिहासिक आधारहरूलाई हामीले हेर्ने हो मूलतः, हामीसँग भएका दशी प्रमाणहरूलाई हेर्ने हो मूलतः, र हाम्रो कूटनीतिक प्रयत्नलाई हेर्ने हो मूलतः। र यसो हुँदाखेरिमा अहिलेसम्मको हामीसँग जे जति दस्तावेजहरू छन्, जे जति प्राप्त हामीसँग नक्साहरू छन् या विभिन्न लिखतहरू छन् या विभिन्न तपाईको चाहिँ हाम्रा अनुभवहरू त्यहाँका जनताहरूका छन्, यी सबै कुराले गर्दाखेरिमा त्यो भूभाग हाम्रो हो भन्ने कुरामा विवाद रहँदैन। त्यसै गरिकन विभिन्न 71 ठाउँमा मिचिएका सीमाहरूको बारेमा पनि हामीसँग प्रमाणहरू छन्। त्यसो भएको हुनाले ती प्रमाणका आधारमा राष्ट्र एक ठाउँमा उभिएर हामीले डायलगलाई अगाडि बढाउने हो। मलाई लाग्छ
असल एउटा नेतृत्वले राष्ट्रलाई एक ठाउँमा उभ्याएर यो एउटा नतिजालाई प्राप्त गर्न सक्नेछ सम्भावना अब त्यसको लागि त लगातार राजनीतिक तहबाट कर्मचारी तहबाट निरन्तरताको आवश्यकता देखियो। अब यहाँनिर त सत्तासीन पार्टीबाट नै कूटनीतिमा संवेदनशीलता नदेखाएको भन्ने टिप्पणी अर्कोतर्फ छँदैछ। अब अन्तिममा छौँ हामी, अब सरकार कहाँनिर चुक्न हुँदैन? होइन, सरकारले जुन एउटा यो प्रयत्न गरेको छ असल नियतका साथ, सरकारले यसलाई निरन्तर रूपमा जारी राख्नुपर्छ र एकपक्षीय रूपमा होइन कि सम्पूर्ण राष्ट्रलाई एक ठाउँमा उभ्याएर विभिन्न खालका कूटनीतिक च्यानलहरूलाई प्रयोग गरेर र इन्डियासँग पनि धेरै स्तरमा कुराकानीहरू गरेर यो समस्यालाई समाधान गर्नेतर्फ सरकार अझ दृढताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। कुरा उठान गर्ने तर त्यसलाई टुङ्गोमा नपुग्याउने स्थिति निर्माण गर्नुहुन्न। जहाँसम्म अहिलेसम्मको परिस्थिति हेर्दाखेरिमा कतिपय वार्तामा बस्नको निम्ति यो प्रतिकूल परिस्थिति भए तापनि अहिलेसम्म सरकारले गरेका प्रयत्नहरू जायज छन्। ती प्रयत्नहरूलाई एउटा राष्ट्रिय अभियानको रूपमा सबैले अगाडि बढाएर लिएर जानुपर्छ। सरकारलाई पनि सबैले मद्दत गर्नुपर्छ। राजनीतिक दलहरूको बीचमा मतभिन्नताहरू होलान्, ती आफ्ना ठाउँमा छन्, तर यो मामलामा सबै एक ठाउँमा उभिएर हामीले गर्यौं भने सरकार पनि बलियो हुन्छ, जनता पनि बलियो हुन्छन्, राष्ट्र बलियो हुन्छ र हामी त्यो कार्यमा सफलता प्राप्त गर्न सक्छौं। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद मेरो तर्फबाट। हामीसँग परराष्ट्र मामिलाका जानकार साथै नेकपाका नेता रविन्द्र अधिकारी संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। समग्र अवस्थाको विषयमा, नेपालले भारतसँग उठाउनु पर्ने विषय र कूटनीतिमा आवश्यक के छ, सरकारले के गर्नुपर्छ र कहाँ चुक्नु हुँदैन, यही विषयमा संवाद केन्द्रित रह्यो। कार्यक्रम आजलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।